उद्योग, व्यापार, कृषि, पर्यटन र सहकारी समृद्धिको लागि देशभित्रै सिर्जना गरौँ रोजगारी। समसामयिक आर्थिक गतिविधिको साप्ताहिक प्याकेज अर्थविशेषमा तपाईलाई हार्दिक स्वागत छ। म भागवत भट्टराई। देश विकासको लागि आर्थिक समृद्धि अनि आर्थिक समृद्धिको लागि रोजगारीको अभिवृद्धि र हाम्रो आवश्यकता। लामो समयदेखि ओझेलमा परेको अर्थतन्त्रलाई अब बढुवा दिनु छ। आर्थिक रूपमा देखिएका विकृति विसङ्गतिको पर्दाफास मात्रै होइन, समस्याको उजागर गर्ने, साना उद्योगका समस्या पनि केलाउने कार्यक्रम हो अर्थविशेष। त्यति मात्रै होइन, बैंकिङ कारोबार, सेयर उतार चढाव, मुद्रा आदिका विषयमा पनि अर्थविशेषमा चर्चा गर्ने गर्छौँ। अर्थविशेषको यो अङ्कमा भने आर्थिक वर्ष 2073-74 को मौद्रिक नीतिका सम्बन्धमा हामीले चर्चा गर्नेछौँ। नेपाल राष्ट्र बैङ्कले आर्थिक वर्ष 2073-74 को मौद्रिक नीति सार्वजनिक गरिसकेको छ। अबको क्रममा आर्थिक वर्ष 2073-74 को मौद्रिक नीतिको केही अंश। आर्थिक तथा मौद्रिक लक्ष्य। आर्थिक वर्ष 2073-74 को बजेटमा उल्लेख भए बमोजिम उपभोक्ता मुद्रास्फीति दरलाई 7.5% को सीमाभित्र राखिनेछ। मौद्रिक तथा बाह्य क्षेत्र व्यवस्थापन मार्फत कम्तीमा 8 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने विदेशी विनिमय सञ्चिति कायम राखिनेछ। नेपाल सरकारको बजेट वक्तव्यमा उल्लेखित 6.5% आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी आवश्यक तरलताको व्यवस्थापन गरिनेछ। मौद्रिक नीतिको अन्तिम लक्ष्यको रूपमा रहेको विस्तृत मुद्रा प्रदायको वृद्धि दरलाई 17% मा सीमित गरिनेछ र कर्जा योगाङ्कहरूमध्ये आन्तरिक कर्जा विस्तार लक्ष्य 25% कायम गरिएको छ। यसैगरी निजी क्षेत्रतर्फको कर्जा 20% ले वृद्धि हुने प्रक्षेपण छ। वित्तीय क्षेत्र सुधार। नेपालले विक्रम सम्वत 2042 देखि प्रारम्भ गरेको पहिलो चरणको वित्तीय क्षेत्र सुधार कार्यक्रमले प्रतिस्पर्धाको वातावरण सिर्जना गर्यो भने 2050 को दशकको मध्यतिर सुरु गरिएको दोस्रो चरणको कार्यक्रम संस्थागत सुशासन तथा वित्तीय क्षेत्र सुदृढीकरण केन्द्रित रहेको छ। पहिलो र दोस्रो चरणको वित्तीय क्षेत्र सुधार कार्यक्रमका उपलब्धिहरूलाई जगेर्ना गर्दै परिवर्तित आर्थिक संरचनासँग तालमेल खाने समावेशी वित्तीय संरचना निर्माणमा तेस्रो चरणको वित्तीय क्षेत्र सुधार कार्यक्रम केन्द्रित गर्नुपर्ने देखिएको छ। वित्तीय क्षेत्र विकास रणनीति स्वीकृति भए पश्चात उक्त रणनीतिमा उल्लेखित कार्यक्रमहरू चरणबद्ध रूपमा कार्यान्वयन गर्दै लगिनेछ। नियमन तथा सुपरिवेक्षण। बैंक तथा वित्तीय संस्थाहरूले महानगरपालिका तथा उपमहानगरपालिकाका क्षेत्रभित्र र नगरपालिकाका सदरमुकाम बाहेकका स्थानहरूमा शाखा खोल्न यस बैंकको पूर्व स्वीकृति लिनु नपर्ने व्यवस्था गरिएको छ। पूर्वाधार क्षेत्रमा लगानी गर्न निजी क्षेत्र समेतको सहभागिता पूर्वाधार विकास बैंक स्थापना कार्य अगाडि बढाइनेछ। समग्र ब्याङ्किङ प्रणालीको संस्थागत सुशासन जोखिम व्यवस्थापनको गुणस्तर सुधारका लागि अन्तर्राष्ट्रिय असल अभ्यास समिति बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरूलाई अभिमुखीकरण गर्न सञ्चालक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता बैंक खाता मार्फत उपलब्ध गराउन तथा सबै नेपालीको बैंक खाका अभियान सञ्चालन गर्ने सम्बन्ध आवश्यक व्यवस्था मिलाइनेछ। बैंक तथा वित्तीय संस्थाले संस्थागत उत्तरदायित्व सम्बन्धी कार्यमा आफ्नो मुनाफाको कम्तीमा 1% रकम छुट्याउनु पर्ने र कुल कर्मचारी खर्चको न्यूनतम 3% रकम तालिम तथा वृत्ति विकासमा खर्च गर्नुपर्ने व्यवस्था गरिनेछ। नगद कारोबारबाट हुने जोखिम न्यूनीकरण गर्न रु 50 लाख भन्दा बढीको कारोबार अनिवार्य रूपमा चेक मार्फत गर्नुपर्ने व्यवस्था रहेकोमा उक्त सीमालाई घटाई रु 30 लाख कायम गरिएको छ। लघु वित्त संस्थाले कर्जा लगानी गर्दा ग्राहकसँग लिने ब्याज दर सम्बन्धित संस्थाको कोषको लागतमा बढीमा 7% स्प्रेड कायम गरी ब्याज दर निर्धारण गर्ने व्यवस्था मिलाइनेछ।
सङ्घीय संरचना तथा ई म्यापिङको अध्ययन प्रतिवेदन समेतलाई दृष्टिगत गरी लघु वित्त संस्थाहरूको वित्तीय पहुँचको अवस्था, स्तर वृद्धि, मर्जर प्राप्ति तथा सञ्चालन सम्बन्धमा अध्ययन गरी आवश्यक नीतिगत व्यवस्था गरिनेछ। यस्तो व्यवस्था नभएसम्मका लागि लघु वित्त संस्था स्थापना र वित्तीय कारोबार गर्न इजाजत पत्रको लागि आवेदन लिने कार्य स्थगन गरिएको छ। तर तोकिएका जिल्लामा प्रधान कार्यालय रहने गरी स्थापना हुने लघु वित्त संस्थाको लागि विद्यमान इजाजत नीतिलाई यथावत राखिएको छ। राष्ट्रिय स्तरको थोक कर्जा प्रदान गर्ने लघु वित्त संस्थाले 2075 असारसम्म न्यूनतम चुक्ता पुँजी रु 60 करोड काम गर्नुपर्ने व्यवस्था गरिएको छ। लघु वित्त संस्थाहरूबाट प्रवाह हुने विद्यमान कर्जा सीमा वृद्धि गरिएको छ र जनसाधारणलाई वित्तीय सेवाको उपयोग गर्नका लागि प्रोत्साहन गर्न र वित्तीय सेवाका ग्राहकहरूको हित संरक्षण गर्न र वित्तीय समावेशीकरण बढाउन नेपाल सरकारबाट राष्ट्रिय वित्तीय साक्षरता नीति स्वीकृति भए पश्चात यो अनुसारको कार्य अगाडि बढाइनेछ। त्यसैगरी विद्यमान साधारण तथा निश्चय पुनर्कर्जा दरलाई पनि यथावत काम गरिएको छ। व्यावसायिक कृषि परियोजनाको धितोमा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रवाह गरिने रु 10 लाखसम्मको परियोजना कर्जालाई विपन्न कर्जा वर्ग कर्जामा गणना गर्ने व्यवस्था मिलाइनेछ। केरा लगायतका फलफुल खेती, तरकारी खेती, पशुपन्छी, मत्स्य पालन लगायतका व्यावसायिक कृषि, जलविद्युत तोकिएका अन्य उत्पादनशील क्षेत्रतर्फको कर्जामा यस ब्याङ्कले प्रदान गर्दै आएको साधारण पुनर्कर्जा दरलाई 4% यथावत काम गरिएको छ। साथै अस्ट्रिच पालन, अलैँची खेती, मौरी पालन गरी निर्यात गरेका निर्यात बराबरको रकममा विद्यमान प्रक्रिया अनुसार 1% ब्याज दरमा निक्षेप पुनर्कर्जा प्रदान गर्ने व्यवस्था गरिनेछ। वाणिज्य ब्याङ्कहरूले आफ्नो कुल कर्जाको 20% तोकिएका उत्पादन क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्थालाई निरन्तरता दिएको छ। यसमध्ये कृषि तथा ऊर्जा क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जाको न्यूनतम सीमा हालको 12%लाई 74 असार मसान्तसम्ममा 15% पुर्याउनु पर्ने व्यवस्था गरिएको छ। पर्यटकीय सम्भावना रहेका तर तुलनात्मक रूपमा विकास हुन नसकेका पर्यटकीय गन्तव्य पाथिभरा, माईपोखरी, हलेसी, लाङटाङ, स्वर्गद्वारी, माथिल्लो मुस्ताङ, गढीमाई, जनकपुर धाम, रारा तथा खप्पर क्षेत्रमा सुविधा सम्पन्न स्तरीय होटल स्थापना गर्न साधारण पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था गरिनेछ। वाणिज्य ब्याङ्कहरूले विपन्न वर्गमा लगानी गर्नुपर्ने 5% को कर्जा अनुपातलाई यथावत राखी यस अन्तर्गत न्यूनतम 2% कर्जा प्रत्यक्ष रूपमा लगानी गर्नुपर्ने व्यवस्था गरिएको छ। साथै विकास ब्याङ्क र वित्त कम्पनीहरूले लगानी गर्नुपर्ने विपन्न वर्ग कर्जा अनुपातलाई यथावत कायम राखिएको छ। मौद्रिक नीतिमा उल्लेखित व्यवस्थाहरूको प्रगतिका सम्बन्धमा त्रैमासिक समीक्षा गरिने व्यवस्था मिलाइएको छ। भारत बाहेक तेस्रो मुलुकहरूबाट ड्राफ्ट टिटीको माध्यमबाट वस्तु आयात गर्दा एक पटकमा बढीमा अमेरिकी डलर 40,000 बराबर सम्मको परिवर्तित विदेशी मुद्रा भुक्तानी दिन पाइने व्यवस्था रहेकोमा सो सीमामा वृद्धि गरी अमेरिकी डलर 50,000 सम्म कायम गरिनेछ। भारतबाट परिवर्तित विदेशी मुद्रा भुक्तानी हुने गरी सफ्टवेयर खरिद गर्नु परेमा हाल एक पटकमा बढीमा अमेरिकी डलर 10,000 सीमा रहेकोमा त्यसलाई वृद्धि गरी अमेरिकी डलर 15,000 सम्मको सफ्टवेयर एलसी मार्फत आयात गर्न पाउने व्यवस्था गरिनेछ। डिप्रेसन तथा मनी चेन्जर व्यवसायमा संलग्न संस्थाहरूले काम गर्नुपर्ने चुक्ता पुँजी वृद्धि गर्नुपर्ने व्यवस्था गरिएको छ। परिवर्तित विदेशी मुद्रामा आयात खाता हुने नेपालीले आफ्नो खाताबाट वस्तु तथा सेवा खरिद गर्ने प्रयोजनका लागि वार्षिक अमेरिकी डलर 15,000 सम्म भुक्तानी दिन सक्ने व्यवस्था गरिनेछ। परिवर्तित विदेशी मुद्राको मागलाई दृष्टिगत गरी खरिद दर मात्र उल्लेख्य हुने विदेशी मुद्राहरूको खरिद दर र बिक्री दर दुवै तोकी बिक्री गर्ने व्यवस्था मिलाइनेछ। श्रम स्वीकृति लिई कार्य गरिरहेका विदेशी नागरिकहरूले परिवर्तित विदेशी मुद्रामा तेस्रो मुलुकबाट पारिश्रमिक पठाउनु पर्दा तोकिए बमोजिम कागजात लिई तोकिए बमोजिमको रकम ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सोझै भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ। अन्त्यमा चालु आर्थिक वर्षको
पछिल्लो समयमा आर्थिक गतिविधिमा आएको सुधारसँगै आगामी दिनमा अर्थतन्त्रले गति लिने अपेक्षा गरिएको छ। अर्थतन्त्रको पुनरुत्थान एवं पुनर्निर्माणमा केन्द्रित सरकारी बजेटको कार्यान्वयनबाट मूल्यमा दबाव पर्न नदिने गरी मौद्रिक व्यवस्थापन सन्तुलन मिलाउनु पर्ने चुनौती थपिएको छ। यसै गरी विप्रेषण आप्रवाहमा आउन सक्ने उतार चढावबाट वित्तीय तथा बाह्य क्षेत्रमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्न सावधानीपूर्वक मौद्रिक व्यवस्थापन गर्नुपर्ने व्यवस्था छ। मौद्रिक नीतिको केही अंशपछि अब मौद्रिक नीतिमा आएको प्रतिक्रिया। आर्थिक वर्ष 2073-74 को मौद्रिक नीतिमा उद्योगी व्यवसायीहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। उद्योगी व्यवसायीले मौद्रिक नीति सन्तुलित र सुधार उन्मुख भएको बताइरहेका छन्। खास गरी बैंकर तथा व्यवसायीहरूले मौद्रिक नीतिमा सहवित्तीयकरणको विषयमा फरक धारणा राख्दै आएका थिए। तर बैंकरहरूले सहवित्तीयकरण लगायतका विषयमा नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिमा ल्याएको व्यवस्थाले असन्तुष्टि जनाएको छ। के छ त बैंकरहरूको प्रतिक्रिया? तर अब यो के छ भने यहाँहरू सबैले चाहिँ टाइम टु टाइम हामीलाई चाहिँ सोधि पनि राख्नु भएको कुरो व्यवसायिक कृषिमा चाहिँ किन लगानी भएन भन्ने कुरो चाहिँ हाम्रो पनि आइरहेको हुन्छ। यसमा चाहिँ म अझ अलिकति चाहिँ इलाबोरेट चाहिँ गर्न चाहन्छु यहाँहरू समक्ष। किनभने अब यसमा ब्याङ्कलाई नै बढी अब हाम्रो सरकारबाट पनि यो ब्याङ्कले किन गरेन, राष्ट्र ब्याङ्कले किन गरेन भने तपाईँहरूले पनि किन गरेन भन्ने कुरोहरू पनि आइरहेको छ। तर यसमा किन भइरहेको छैन भन्ने कुरो चाहिँ अलिकति बढी खोजबिन गर्नु चाहिँ जरुरी छ होला। अब व्यावसायिक कृषि भन्ने बित्तिकै नेपालमा चाहिँ नि व्यावसायिक कृषि गर्ने नै कम छ। त्यसको चाहिँ त्यो के अरे हाम्रो त्यो किसिमको कल्चरै देखिएको छैन। कृषिमा व्यावसायिक हिसाबले कृषि गर्ने भन्ने किसिमको त्यो उपभोगकै लागि मात्रै चाहिँ बढी कृषि चाहिँ भइरहेछ। र अब अलिकति अब व्यावसायिक कृषि भन्ने बित्तिकै फेरि व्यावसायिक कृषिमा आकर्षित गर्नकै लागि पनि इन्टायर यो कृषिको चाहिँ भ्यालु चेन सिस्टम इफेक्टिभ हो भनेदेखि सायद चाहिँ कृषि कर्मीहरू कृषिमा को व्यवसायमा लाग्नेहरूले पनि त्यसमा चाहिँ अझ बढी इन्भेस्टमेन्ट गर्ने चाहिँ वातावरण चाहिँ बन्थ्यो होला। त्यो वातावरण चाहिँ बनिसकेको अवस्था छैन। कसैले आज कृषिको केही काम गर्छु भन्छ भने उसलाई चाहिँ आज चाहिँ एग्रिकल्चर इनपुट्सदेखि लिएर बजारसम्मको अवस्थामा जाँदाखेरि हरेक ठाउँमा चाहिँ हाम्रो चाहिँ हर्डल छ, हरेक ठाउँमा चाहिँ समस्याहरू छन्। र यी चाहिँ समस्याहरू चाहिँ बिस्तारै समाधान हुने हो र यो इन्टायर भ्यालु चेन सिस्टम इफेक्टिभली रहनु हुने हो भनेदेखि ब्याङ्कहरूलाई लगानी गर्न जाऊ भन्नै पर्दैन। व्यावसायिक कृषिहरू गर्ने पनि व्यक्तिहरू चाहिँ एन्टरप्रेन्योरहरू चाहिँ त्यसै जमिन आउँदैछन् र ब्याङ्कहरूको लगानी पनि रिपेमेन्ट सुनिश्चित हुने वातावरण पनि त्यसपछि बन्ने भएको हुनाले ब्याङ्कहरू पनि त्यसमा चाहिँ बिस्तारै जाने चाहिँ अवस्थाहरू चाहिँ रहन्छ। त्यस कारणले गर्दाखेरि व्यवसाय यो चाहिँ कृषि कर्जामा त्यो जुन फेरि त्यसमा फेरि यो कृषि कर्जाको त्यो जुन एउटा दायरा छ, दायरा पनि एउटा सर्टन एरियाहरूलाई मात्रै दिएको छ। सबै कृषिका एक्टिभिटिजहरू चाहिँ त्यसमा समेटिएका छैनन्। त्यसले गर्दा त्यसको मतलब यो हो भने त्यो मात्रै व्यवसायिक कृषिमा त्यो यो जुन गभर्मेन्टको सब्सिडीको कुरो मात्रै होइन, अरूतिर त ब्याङ्कहरूले अरूमा पनि गरेका त छन्। त्यसले गर्दाखेरि यो समस्या ओभरअल एग्रिकल्चरको ल्यान्डिङलाईको चाहिँ यो पुरै पिक्चरलाई पनि हामीले हेर्नुपर्छ होला। त्यो तर चाहिँ ब्याङ्कहरूले आफ्नो कोसिस चाहिँ जारी राखेका छन्। उनीहरूले चाहिँ जुन ठाउँमा रिपेमेन्ट चाहिँ सुनिश्चित हुन्छ भन्ने लाग्छ त्यो ठाउँमा चाहिँ ब्याङ्कहरूले गरेका छन्। हामीहरू ब्याङ्क र वित्तीय संस्थाहरू अलग अलग चिजहरू हुन्। पहिला चाहिँ सानो यो अटो लोनहरू वित्त कम्पनीहरूले गर्थे। कमर्सियल ब्याङ्कले सुरु गरेपछि हाम्रो क्षेत्रै काम गर्ने क्षेत्र पनि मर्यो भनेर चाहिँ त्यसको विरोध हुने गर्थ्यो। त्यस्तै अब लघु वित्त कारोबार चाहिँ वाणिज्य ब्याङ्कहरूले गर्ने क्षेत्रै होइन। यो राज्यले पनि एउटा पब्लिक कन्जम्सनको लागि हटाउनु नसकेको कारणले ल्याउनु पर्ने बाध्यता हो। त्यसलाई हामीले पालना गरिराखेका पनि छौँ। आय निर्देशन हाम्रो पालना गर्नु कारण कर्तव्य पनि हुन्छ। तर प्रष्टै भन्नु पर्दाखेरि चाहिँ यसले चाहिँ अरू लघु वित्तमा संलग्न संस्थाहरूले के काम गर्ने त हामीले गर्न थालेपछि 40% हामीले गर्न थालेपछि त्यो कुरा चाहिँ गाह्रो हो, व्यवहारिक हो भन्ने कुरा गरेका हौँ। र अर्को चाहिँ हाम्रो अध्यक्षलाई अलिकति टेका दिएर मैले भन्नुपर्ने कुरा के छ भने केही चिज पनि मौद्रिक नीति भनेको राष्ट्र ब्याङ्कले आफ्नो विवेकले भ्याएसम्म राम्रो नीति ल्याएको।
सरकारले बजेट आफ्नो बुद्धिले भ्याएसम्म राम्रो बजेट ल्याउँछ, त्यही पनि त्यहाँ केही कमी कमजोरी राम्रा पक्ष नराम्रा पक्ष सधैँ भइरहन्छन् र यो जहिले पनि यो डिबेटका कुराहरू हुन्छन्। त्यहाँ यदि केहीमा हामीलाई लागेका नराम्रा पक्षहरू छ भने हामीले के अपेक्षा गरेका छौँ भने यो कार्यान्वयनमा तहमा जानु अगाडि हामीसँग बृहत रूपमा छलफल हुन्छ, जे जे अप्ठ्याराहरू छन् कार्यान्वयनमा छलफल पश्चात निस्किने कार्यविधिबाट चाहिँ निर्क्युल गर्न सकिन्छ भन्ने चाहिँ सङ्घको ठहर छ भन्दै सुदर्शन दिसँग यही कुरा गर्छु। ब्याङ्कहरूले 11% को पुँजी पर्याप्तता राख्नुपर्ने व्यवस्था छ। यदि यसमा थप 2.5% काउन्टर साइक्लिकल बफरको लागि पुँजी थप्नुपर्ने हो भने ब्याङ्कहरूले प्रवाह गर्ने कर्जामा सङ्कुचन आउँछ, किनभने धेरैजसो ब्याङ्कहरूले अहिले नै पुँजीको कमी भएको अवस्थामा अझ 2.5% काउन्टर साइक्लिकल बफर चाहिँ राख्नुपर्ने अवस्था आयो भने कर्जा विस्तारमा पक्का पनि सङ्कुचन आउँछ। अब यसले राष्ट्र ब्याङ्कले डाइरेक्टली नभइकन इन्डाइरेक्टली अलिकति कर्जा विस्तारमा कम होस् भन्ने हेतुले ल्याएको हो कि त्यो चाहिँ नि अझ बुझ्नु बाँकी नै छ। अर्को कुरा आयो, सायदमा घिमिरेजीले उठाउनु भएको थियो, हाम्रो अध्यक्षज्यूले संस्थाको त्यो बिजनेसको आफ्नो रिक्वायरमेन्ट एसेस गरिकन यतिसम्म कर्जा दिन चाहिने उपयुक्त छ भन्ने चाहिँ एसेसमेन्ट गर्नु अति नै आवश्यक छ। त्योभन्दा बढीको कर्जा गएको खण्डमा त्यो कर्जा चाहिँ दुरुपयोग हुन चाहिँ सक्छ अथवा अन्य क्षेत्रमा त्यो कर्जा लगानी गर्न सक्ने अवस्था हुन सक्छ। हाम्रो भनाइ चाहिँ के हो भने 50 करोड पनि ठुलै हो बढी नै हो भन्ने हो, तर पनि अब काउन्टर लबी भएको कारणले गर्दाखेरि र 50 करोड एकैचोटि यो कोर्स अफ इन्ट्रोड्युस भएको हो। अब एकैचोटि गर्दाखेरि गाह्रो भयो। राष्ट्र ब्याङ्कको भनाइअनुसार चाहिँ नि अब यसलाई सुरुवात चाहिँ गरौँ, अब हामी 1 अरबबाट सुरु गरौँ, यसलाई चाहिँ नि हामी कार्यान्वयन गराइ छाड्छौँ, अर्को वर्षदेखि यसलाई बिस्तारै कम गर्दै लान चाहिँ सकिहाल्छ नि भन्ने चाहिँ नि विचारबाट आएको जस्तो मलाई लाग्छ। त्यो पनि स्वागत गर्ने कुरा हो। अर्को मुख्य राम्रो कुरा चाहिँ नि एउटा चाहिँ सायद यो कुरा छुट्यो कि जस्तो मलाई लाग्यो, नगद कारोबारमा सीमा जुन चाहिँ नि हाम्रो पनि यो यसमा हाम्रो सुझाव थियो, त्यो चाहिँ राष्ट्र ब्याङ्कले कार्यान्वयनमा ल्याएको छ। यो पनि असाध्यै राम्रो पक्ष हो। यसले गर्दाखेरि यो एन्टी मनी लन्ड्रिङ र टेरोरिज्म फाइनेन्सिङ सम्बन्धी कुराहरूमा पनि अलिकति कन्ट्रोल ल्याउन चाहिँ सघाउँछ र यो यसले राष्ट्र ब्याङ्ककै आफ्नै नगद व्यवस्थापनलाई पनि धेरै सघाउँछ जस्तो मलाई लाग्छ। बैंकरहरूको प्रतिक्रियापछि अब मौद्रिक नीतिको समीक्षा सम्बन्धी रिपोर्ट। राष्ट्र बैंक आफैले चुनौतीपूर्ण भनेको 7.5% मूल्य वृद्धि कायम राख्ने लक्ष्यसहित मौद्रिक नीति सार्वजनिक गरेको छ। त्यस्तै राष्ट्रिय स्तरका लघुवित्तहरूको 6 गुणा पुँजी वृद्धि गर्ने र 7% को स्प्रेड दर कायम गर्ने मौद्रिक नीतिका विशेषता छन्। के हो त मौद्रिक नीतिका विशेषता? विस्तार गरौँ यो रिपोर्टबाट। बजेट आएको 1.5 महिनापछि नेपाल राष्ट्र बैंकले बिहिबार आर्थिक वर्ष 2073-74 को लागि मौद्रिक नीति सार्वजनिक गर्यो। वितरणमुखी बजेटका बावजुद 7.5% को मूल्य वृद्धि दर कायम गर्ने सरकारले राखेको लक्ष्यलाई नेपाल राष्ट्र बैंकले समेत अत्यन्तै चुनौतीपूर्ण रहेको प्रतिक्रिया दिएको थियो। तथापि राष्ट्र बैंकले समेत मूल्य वृद्धि दरलाई 7.5% मा सीमित राख्ने लक्ष्य राखेको छ। त्यस्तै सरकारले राखेको 6.5% को आर्थिक वृद्धिलाई सहयोग पुग्ने गरी तरलता व्यवस्थापन गर्ने राष्ट्र बैंकले जनाएको छ। आर्थिक वर्ष 2073-74 को बजेटमा उल्लेख भए बमोजिम उपभोक्ता मुद्रास्फीति दरलाई 7.5% को सीमाभित्र राखिनेछ। मौद्रिक तथा बाह्य क्षेत्र व्यवस्थापन मार्फत कम्तीमा 8 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने विदेशी विनिमय सञ्चित कायम राखिनेछ। नेपाल सरकारको बजेट वक्तव्यमा उल्लेखित 6.5% आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी आवश्यक तरलताको व्यवस्थापन गरिनेछ। आर्थिक वर्ष 2073-74 को मौद्रिक नीति मार्फत लघुवित्त संस्थाहरूको स्प्रेड दर 7% तोकिएको छ। राष्ट्रिय स्तरका लघुवित्त कम्पनीको चुक्ता पुँजी 6 गुणाले वृद्धि गरिएको छ।
जसअनुसार अहिले न्यूनतम 10 करोड चुक्ता पुँजी रहेकोमा 2075 असार मसान्तसम्म 60 करोड रुपियाँ पुर्याउने पर्नेछ। मनाङ, जुम्ला, डोल्पा, कालीकोट, मोगु, जाजरकोट, बजाङ, बाजुरा र दार्चुला जिल्लामा प्रधान कार्यालय स्थापना गरी उक्त 9 जिल्ला कार्यक्षेत्र रहने लघुवित्त संस्था स्थापनाका लागि विद्यमान इजाजत नीतिलाई यथावत राख्ने तर अन्य क्षेत्रलाई लघुवित्तको इजाजत बन्द गर्ने जनाइएको छ। सङ्घीय संरचना तथा ई म्यापिङको अध्ययन प्रतिवेदन समेतलाई दृष्टिगत गरी लघुवित्त संस्थाहरूको वित्तीय पहुँचको अवस्था, स्तर वृद्धि, मर्जर प्राप्ति तथा सञ्चालन सम्बन्धमा अध्ययन गरी आवश्यक नीतिगत व्यवस्था गरिनेछ। यस्तो व्यवस्था नभएसम्मका लागि लघुवित्त संस्था स्थापना र वित्तीय कारोबार गर्न इजाजत पत्रको लागि आवेदन लिने कार्य स्थगन गरिएको छ। मौद्रिक नीति मार्फत वित्तीय साक्षरता कायम गर्नका लागि सञ्चालकलाई साक्षरता कार्यक्रम सुरु गर्ने बताइएको छ। बैंक तथा वित्तीय संस्थाहरूले महानगरपालिका तथा उपमहानगरपालिका क्षेत्रभित्र र नगरपालिका सदरमुकाम बाहेकका स्थानहरूमा शाखा खोल्न यस बैंकको पूर्व स्वीकृति लिन नपर्ने व्यवस्था गरिएको छ। पूर्वाधार विकास बैंक स्थापना गर्ने कार्य अगाडि बढाइने जनाइएको छ। त्यस्तै उत्पादनमूलक क्षेत्रमा 20% लगानी गर्ने व्यवस्थालाई यथावत राख्दै कृषि र ऊर्जा क्षेत्रमा जाने कर्जाको सीमा 12बाट 15% पुर्याइएको छ। लगानी गर्ने भन्ने कुरो चाहिँ कन्ट्रीको निड चाहिँ हो, डेफिनेटली हो होइन, तर अब हामी प्र्याक्टिकल्ली चाहिँ हामी कसरी जान सक्छौँ त अहिले बढाएको लेभलमा चाहिँ हामी कसरी जान सक्छौँ भन्ने कुरो चाहिँ हामीले सोच्नुपर्छ। तर मलाई लाग्छ कि यो चाहिँ आगामी वर्षमा नै 15% पुर्याउनु पर्छ भन्ने राष्ट्र ब्याङ्कको चाहिँ त्यो छैन। अब हामीले डिटेलमा हेरेका छौँ कहिलेसम्म पुर्याउने भन्ने कुरो त हामीले हेरेका छौँ, तर यो चाहिँ फेज म्यानरमा नै इम्प्लिमेन्टेसन हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। तर बैंकरहरूले मौद्रिक नीति सन्तुलित रहेको भए तापनि कृषि र ऊर्जाको कर्जा सीमा 12बाट 15%मा पुर्याउन कठिन हुने बताएका छन्। समग्रमा मौद्रिक नीति सन्तुलित देखिए तापनि 7.5% मूल्य वृद्धि दर कायम गर्न राष्ट्र बैंकलाई निकै चुनौतीपूर्ण रहने देखिएको छ। हवस् त आजलाई अर्थविशेष यति नै। समसामयिक आर्थिक गतिविधिको उजागर मात्रै नभई समृद्धिको लागि सम्भावनाको खोजी गर्ने कार्यक्रम अर्थविशेषप्रति तपाईँको कुनै सल्लाह सुझाव टीका टिप्पणी भए अर्थविशेष@gmail.com मा मेल गर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।